हाम्रो राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, सामाजिक न्याय र समानताको सवालमा, राजनीतिक लोकतान्त्रिक राजनीतिक संस्कार हुनुपर्ने त्यो संस्कारको सवालमा, कानुनी राजको सिद्धान्त मान्ने कुराको सवालमा, यसमा त्यसकारण यो गठबन्धन सर्जन हुँदै गर्छ। गठबन्धन अब गठबन्धन मात्रै नपुगेर एउटा मोर्चा कि के पनि बनाउने अरे, समाजवादी मोर्चा बनाउने अरे, अनि समाजवादी मोर्चा किन बनाउने भन्दाखेरि एमालेकोसँग मुकाबला गर्नुलाई समाजवादी मोर्चा। त्यसका दुईवटा उद्देश्य छ, एउटा एमालेसँग मुकाबला गर्ने, अर्को काङ्ग्रेसलाई तर्साउने। समाजवादी मोर्चा बनाऊ त भनेर, अनि समाजवादी मोर्चा बनाएर हुन्छ कि, बनाएर हुन्छ कि, किन बनाउने त्यो? तिनै चिनेका मान्छे उनसँगै हिँडिरहेका छन्। मोर्चा भने पनि नभने पनि लिभिङ टुगेदर त चलेकै छ त तिनीहरूले। अनि के मोर्चा के नमोर्चा? त्यसर्थ हामीले उहाँहरूका मोर्चा सोर्चा के बनाउँछन् त्यस्ता खास वास्ता गरिनुपर्ने आवश्यकता छैन। हामी एउटा यस्तो राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छौँ जो देशप्रति समर्पित छ इमान्दारिताको साथ, जनताप्रति, विकासप्रति, शान्तिप्रति, सुशासनप्रति, र यस देशका जनताले चौतर्फी विकास गरेर सुरक्षा पनि पाउँ, न्याय पनि पाउँ, सम्मान पनि पाउँ र सुखी जीवन बिताउन पाउँ, त्यसका निम्ति काम गर्ने राष्ट्रिय शक्ति हामी निर्माण गर्न खोजिरहेका छौँ। यो चारतिर फर्किएका, चारतिरका गलत गलत फरक फरक उद्देश्य बोकेका त्यस्ता तत्त्वहरू एक ठाउँ जम्मा भएर राष्ट्रिय शक्ति बन्दैन। त्यो एकछिनका लागि हुनसक्छ, एमालेलाई एकछिन सरकारबाट हटाउने, सरकारबाट बाहिर राख्ने एकछिनलाई हुनसक्छ, 84 हुनसक्छ। तर हामीले अब मिसन 84 तयारी गर्नु छ, राष्ट्रिय शक्ति निर्माण गर्नु छ जसलाई कसैले पराजित गर्न नसकोस्, त्यस्तो राष्ट्रिय शक्ति हामीले निर्माण गर्नु छ। त्यसका लागि हामी सबै जुटौँ। केदारजी पनि आउनुभएको छ, झन् हामी बलिया भएका छौँ। थोपा थोपा मिलेर समुद्र हुन्छ। एक थोपा पानीको के मतलब छ भन्यो भने, थोपा थोपा मिलेर समुद्र भएको छ। थोपा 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 हटाइदिने हो भने समुद्र सुक्छ, सबै थोपाहरू त्यहाँबाट हटाइदिने हो भने समुद्र सुक्छ। बुझ्नुपर्छ, अब केदारजी आउनुभएको छ, एउटा थोपो गयो केही छैन भन्नु होला कङ्ग्रेसले, अरू थोपाहरू पनि यतातिर ल्याउ। थोपा थोपा ल्याउँदा ल्याउँदै काङ्ग्रेस सुक्खा भइसक्छ।